हामीले अड्को थापेकै छैनौ। आज बल्ल हामी अहिलेको सरकारको जुन नीतिगत प्रतिबद्धता हो, साझा एउटा नीति र कार्यक्रम अगाडि सार्नु पर्ने, त्यसको निम्ति चाहिँ छलफल भइरहेछ। छलफल भएर टुङ्गो लाग्ला, त्यसमा त्यो कागजमा हस्ताक्षर होला, त्यो हस्ताक्षर त्यही वैचारिक मान्यता, त्यही नीतिगत मान्यता, त्यही कार्यक्रमिक मान्यताको आधारमा नै नयाँ सरकार या सरकारले पूर्ण आकार प्राप्त गर्ने हो। दस सिट भएको एकीकृत समाजवादीले गृह वा अर्थसहित तिनवटा मन्त्रालय मागेपछि काङ्ग्रेसले कतिवटा मन्त्रालय पाउँछ? ए, तपाईँहरू त अन्तर्यामी हुनुभयो कि क्या हो? मेरो मुखबाट त कहिले पनि गृह पनि निस्किया छैन, अर्थ पनि निस्किया छैन। निस्किया छ, अर्थ निस्किया छ, परराष्ट्र निस्किया छ, तर हाम्रो निम्ति होइन। मैले के भनेको छु भन्दाखेरि, अर्थ मन्त्रालय यस्तो व्यक्तिलाई दिनुहोस् जसले देशको अर्थतन्त्रका समस्याहरूलाई राम्ररी बुझ्न सकेको छ र समस्याको कारणहरू पत्ता लगाउन सक्दछ र त्यसको समाधान दिन सक्छ। त्यस्ता व्यक्तिलाई खोजेर मात्रै अर्थ मन्त्रालयको जिम्मेवारी दिनुहोला है भनेर मैले एउटा सुझाव उहाँलाई दिइहाल्छु। दोस्रो, परराष्ट्र मन्त्रालयको सन्दर्भमा पनि मैले त्यस्तै सुझाव दिइहाल्छु कि हाम्रो देशका सामु थुप्रै चुनौतीहरू छन्, अन्तर्राष्ट्रिय परिस्थिति धेरै जटिल छ, यो सबै सन्दर्भमा हाम्रो देशको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले त्यस कार्यमा पनि काबिल मान्छेको खोजी गरेर जिम्मा दिनुहोला। यो ऊ फलाना चिलाना मैले के पनि भनेको छैन। अब किन भन्दाखेरि, प्रत्येक पार्टीहरूसँग प्रधानमन्त्रीले छुट्टा छुट्टै छलफल गर्नु पर्यो, सबैका कुराहरू सुन्नु पर्यो, सुनिसकेपछि एउटा धारणा बनाउनु पर्यो, अनि त्यसपछि एउटा टुङ्गोमा पुग्नु पर्यो। हिजो प्रधानमन्त्रीज्यूले आजसम्म एउटा प्रस्ताव पेस गर्छु गठबन्धन भन्नुभएको थियो, त आजै पेस हुने सम्भावना तपाईँले देख्नुभएको छ? मसँग उहाँको भेट्ने कुनै तय भएको छैन, त्यसो हुनाले त्यो होला जस्तो लाग्दैन मलाई। भनेको तपाईँहरूकै दुईटा मन्त्रालयमा पनि सरकारमा जान तयार हुनुहुन्छ? ओहो, एउटा भन्नुभयो कि कति भन्नुभयो? दुईटा भन्नुभएको छ, एक होइरा होइन, अझै कति घटाउनु सकिन्छ घटाउनुहोस्। एउटा समय तय भयो, एउटा दिन तय भयो, त्योभन्दा पहिल्यै बोलाइयो, त्यो समय तय भयो, त्योभन्दा पछि पर धकेलियो। यसले आपसी विश्वास कायम रहँदैन, अविश्वास बढ्छ, अविश्वास सृजना हुने कुनै पनि काम गर्नु हुँदैन। अब नियमावलीको बारेमा के हुन्छ भन्ने कुराहरू छलफलबाट तय हुनेछ, त्यस हुनाले यी सबै कुराहरूमा राम्रो छलफल, बहस, आलोचना या रियलाइजेसन, एउटा कमन अन्डरस्ट्यान्डिङमा पुग्नुपर्ने आवश्यकता छ। अन्तिम प्रश्न, सरकार कहिलेसम्म विस्तार हुन्छ? अब छिटै